Aakash Paudyal ra yo yo Yogendra Sharma swagat garnuhos kya baat yo हासी खुशी जिन्दगी जिउन कसलाई पोहुन मन रोजेथे मैले पनि शान्त जीवन ठुलो सपना मनमा रात दिनको छ सङ्घर्ष आफ्नो परिवार छोरा छोरी मनभित्र कसले बुझ्छ मेरो मनको पीडा खुसी परिवार जिन्दगी सुखमयका ठुला थियो मेरो नि सोच तर यहाँ कानै भो पुरा प्रश्न गर्न सक्दिनँ मनमा दबिएका कुरा मेरो हालत खराब दिन्छ त नाबाज घरमा सबै को ठुलो महिमा छ आस छोरा छोरी जिम्मेवारी बोकी काँधमा सवारी हिँड्दै थिए आउने भविष्य ठिक हुन्छ ठानी पुक्कै गरेथे पाप पहिलो जुनीको श्राप खै त जति गरे पनि त्यति भएन केही खास दुःख पीडा छ साथ यतिकै बित्ने भो जिन्दगी घर परिवार खर्च छैन हातमा धन पनि सायद यस्तै रहेछ भाग्य नै मेरो कालो छाया लागे जै आँखा अघि छ अँध्यारो पानी छोरीमा अप्ठ्यारो चर्को घाममा तर्पियो हरेक परिस्थिति विपरीत शब्द घाँटीमै अड्कियो बोल्न खोज्छु तर सुनिदिने छैन यो संसारमा आफू बाहे कसैले बुझ्दैन सोची लागे सहर म दुई चार पैसा कमाउन मन छ मनको व्यथा मनबाट फ्याँकी रमाउन तर संसार नै मतलब प्यारो केवल कामको यहाँ फाइदा लुटिरहेछ मान्छे सोझो सिधा ज्यानको भोलि बिहानको आफ्नो पाङ्गो बाँच्ने हो कि होइन नाम जपिरहेछु केवल रामको सपना बुन्दै म आए थिए सहर आज वक्क दिक्क पुग्यो मेरो यो रहर लाग्छ मन बिनाको धन भन्दा गाउँ टिक्यो दुई चार पैसा कमाए नि परिवारलाई त पुग्थ्यो सुखसँग परिचित गरायो सानो परिवारको ध्यान राखी हुर्कायौ बढायौ खिचडभित्र आफै हामीलाई शिखरमा चढायो आफ्ना इच्छा त पाई हामीलाई लेखायौ पढायौ परिश्रमको बारी बोकी काँधलाई दुखायो दुःख सुख हामीलाई आफ्नो खुट्टामा उभायो मेरो छोरो भनी मेरा गतिलाई लुकायो हामीलाई ठुलो पार न आफ्नो जवानी गुमायो हाम्रो सपना पुरा गर्न आफ्नो इच्छा मारी हुर्काउनु भयो न्यानो पन्ध्र स्नेहले बाँधी फुटाउनु भयो पर्वत त बोक्नु भयो भारी त लेखिएन किन गीत पुवाहारको लागि हाँसी हाँसी सङ्घर्षका काँडे तारलाई नाग्यौ सन्तानको खुसीलाई आफ्नै खुसी ठान्यौ हाम्रा इच्छा पुरा गर्न आफ्नो इच्छा बाँध्यौ हामीलाई स्याहार्दा स्याहार्दै बुवा सेतै भएर पाक्यौ सिधा तौमा अडी कठ्यो देखि भागेनौ जति दियो तिमीले फिर्ता कहिले मागेनौ आए गए बाधा तर हिम्मत हारेनौ खुसी दिन हामीलाई कुनै मौका छाडेनौ कस्तो हुन्थ्यो भोक तिर्खा कस्तो हुन्थ्यो निन्द्रा हाम्रो भेट्न परुन् झेल छिरा एनौ सिधा गदगदन्जी गो बालक पनलाई सम्झिँदा साक्षतै बका रूप त्यस्ता मेरा पिता भारी बोक्यौ बुवा तिमी घामले डढेनौ पसिना पकाउन तिमी पछाडि सरेनौ फाटेको त्यो टोपी आफ्नो वास्ता गरेनौ कति दुःख पायौ हामीलाई कहिले भनेनौ तर के पायौ बुवा दुःख मात्रै जहिले उमेर भरि खट्यौ अनि बुढो भयौ अहिले तर तिम्रा गीत बुवा सुने छैन मैले हाम्रो ऱ्यापर साथीहरू खेल्छन् मात्रै पहिले हामीलाई नयाँ लुगा तिमीलाई त्यही पुरानो कोट नाना थोरी टेन्सन अनि स्कुल फिसको बोझ त्यही सोची गरे जब गीतहरूमा खोज ती प्ले लिस्टमा थिए बुवा प्रिय सिक्का चोट खोजे लाखो कवितामा भेटिन थरको जस्तै उरी आए छानो उन्नतेनौ घरको परे होला तिमी माथि दुःखको दर्को परिवारको झ्याङ झ्याङ मानेनौ छर्को Rocking performance from the genre of hip hop. Congratulations, both of you. A big hand, ladies and gentlemen. Rabba, jury members, but hami feedback liyum. Manoj sir. Hip hop, kaili deki start gareko Aakash. Sir, class 9. Class 9.
hip hop bhandakheri ke lagcha ke bujhnu huncha what is the important matter in hip hop pop bhane elai chai aba euta voice of youth anta je euta aba bhannu na sakeko kura haru actually hamle yaha bhanna paincha okay ma ta tetike hip hop nagari bhanchu tara bhanne lai ta okay anyways Yogendra pani same question what is actually hip hop सर हिपहपमा चाहिँ अब हामीले आफ्नो मनको कुरा सायद धेरै पाराले धेरै मजाले भन्न सक्छौँ किनकि अब गीतहरू भनेको कम्ती लेखेको हुन्छ अब हिपहप ऱ्यापमा चाहिँ अब हामी धेरै लेखेर आफ्नो मनको फिलिङ्स धेरै बताउन सक्छौँ ओके किन चाहिँ होला किन चाहिँ त्यस्तो भएको हुन त म मैले सुन्दाखेरि हिपहप जब गाउँछ नि ऱ्याप गर्छ नि त्यति बेला चाहिँ नि मोर क्लियरिटी हुन्छ है शब्दमा त्यसरी नै बोल्यो भने पनि बुझ्नु त बुझ्छ होला बट मलाई जहाँसम्म लाग्छ हिपहपको इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू चाहिँ एउटा के हो रिदम एन्ड राइमिङ्स भन्छ होइन रिदम एन्ड पोइट्री हामी अन्त्य अनुप्रासहरू मिलाएर गजलहरू गाउने गर्छौँ होइन आउँदैछ जाँदैछ भन्दैछ हिँड्दैछ टाइपको होइन सो राइमिङ्स एन्ड रिदम एउटा इम्पोर्टेन्ट फ्याक्टर हो अनि अर्को कुरा सब्जेक्ट योगेनको सब्जेक्ट अलिकति मिक्स थियो है सब्जेक्ट क्लियर थियो आकाशको बाबु थियो होइन बाउको बाबाको विषयमा थियो हजुर सो मलाई चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यू हिपहपमा चाहिँ एउटा क्लियर सब्जेक्ट हुनु जरुरी छ जस्तो लाग्छ मलाई अनि राइमिङ्स पनि आकाशको मलाई अलिकति स्ट्रङ लाग्यो रिदम एन्ड राइमिङ्स बट योगेन्द्र पनि त्यत्तिकै यहाँ आइपुगेको छ होइन योगेन्द्रको एनर्जी आकाशले गाउँदाखेरि तपाईँले अलिकति पछाडि भएर कम्प्लिमेन्ट चाहिँ अलिक गर्नुपर्थ्यो त्यो अलिकति कम्ती भएको जस्तो लाग्यो बट तपाईँको पनि एकदमै मिठो थियो तपाईँले राम्रो लेख्नुहुन्छ मलाई याद छ होइन सो त्यही भन्न चाहन्छु आज दुईजना इक्वल थियो अझै तपाईँहरूले मैले भनेको चिजहरूमा याद गर्नुहोस् हिपहपलाई पढ्नुहोस् यदि हिपहपलाई तपाईँको फलो गर्नुहुन्छ भने यसलाई अलिकति रिसर्च गर्नुहोस् पढ्नुहोस् किन आएको कसरी आएको किनभने भोलिको दिनमा तपाईँले पनि फेरि हिपहपलाई जज गर्नुपर्ने हुन्छ होइन ब्ल्याक एन्ड व्हाइट एउटा के हो डिस्क्रिमिनेसन भन्ने कुरा थियो नि त्यसमा अब कालो मान्छेहरूले ऱ्याप गर्नु पाउँदैन थियो सेतो मान्छेहरूको अगाडि हो त्यस्तै अब उनीहरूले खासमा चाहिँ हो त्यस्तो गर्दै यो हिपहप भन्ने कुरा चाहिँ त्यहाँबाट निस्क्यो रेभोल्युसनको रेभोल्युसन चाहिँ त्यहाँबाट स्टार्ट ओके त्यो हिस्टोरिकल पार्ट थियो अब तपाईँले टेक्निकल पार्टहरूमा पनि अलिकति याद गर्नुपर्ने हुन्छ तपाईँले अरू हिपहपहरूलाई पनि त फलो गर्छ होइन फलो गरेर तपाईँले नयाँ चिज गर्ने कोसिस गर्नुहोस् हजुर ओके सर तपाईँकोमा क्यालिभर छ दुईजनाकोमा अल द बेस्ट अपार्ट फ्रम मेलोडीकै मोडर्न सङ या क्लासिकल सङ है ब्लु ज्याज सबै गाउने पार्टिसिपेन्ट हुनुहुन्छ अनि त्यतिमा तपाईँहरूको पनि छुट्टै आफ्नो जनर छ होइन मलाई के मिसिङ लाग्यो भेरी अनेस्टली भन्दाखेरि दुईजनाकै मलाई पोएट्री मन पऱ्यो है आफ्नो आफ्नो जस्तो तपाईँले बाबालाई लिएर गर्नुभयो फाटेको टोपी लाउनुहुन्छ बट कहिले एक्सप्रेस गर्नु हुन्न होइन भन्नु कति सजिलो छ तर यदि इफ आई थिङ्क अबाउट माई फादर कति कष्ट गर्नुभयो होला उहाँले त्यो सोच्यो भने चाहिँ एकदम फेरि मुटु दुखेर आउँछ होइन बट ह्याभिङ सेड द्याट तपाईँहरूले एक दुईजनालाई चाहिँ कम्प्लिमेन्ट गर्नु पर्थ्यो भन्ने मिसिङ लाग्यो दिस इज नट ब्याटल ब्याटल भनेको भए योगेशको आफ्नो हुन्थ्यो है अनि हाम्रो आकाशको आफ्नो हुन्थ्यो बट दिस इज डुएट तपाईँले कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ त्यहाँदेखि त हिपहप कल्चरमा रेभोल्युसन आउँछ होइन र एक्लै एक्लै फाइट गर्दा कहिले हुन्छ आर्मी चाहिन्छ होइन हामीलाई सो द्याट इज मिसिङ द्याट फ्रेन्डसिप इज मिसिङ है यो चाहिँ लेसन लिनुहोस् भन्छु म सिक्नुको लागि चाहिँ म एक्लै भएर हुँदैन सर एक्लै भएर हुँदैन मनोज सर एक्लै भएर हामी तिनजना एक भयौँ भने चाहिँ अ लिटल बिट अफ रेभोल्युसन वी क्यान मेक सो त्यो मिसिङ लाग्यो मलाई तपाईँहरूकोमा त्यो जुन कम्प्लिमेन्टिङ इच अदर किनभने ठिकै छ तपाईँको आफ्नो पार्ट गर्नुभयो तपाईँको आफ्नो बट कोरसमा एउटा ना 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 एउटा कुनै हालिदिनु भएको हुन्थ्यो त बिकज म्युजिसियन्स दाजुहरूलाई त जे भन्नुभयो त्यही बजाइदिनुहुन्छ एउटा मात्रै रिदम गएको गएको आई वाज थिङ्किङ एट द एन्ड एउटा मेसेजफुल दुई लाइन लेख्नु तपाईँहरू यति मिठो लेख्नुहुन्छ हामी त एक्चुली उहाँहरूको लेखाइमा चाहिँ फ्यान भएको हो नि यति राम्रो अब आई थिङ्क अडिसन लेभलमा मेगा राउन्डमा चाहिँ योभन्दा ब्युटिफुल लेख्नु भएको थियो तपाईँहरूले आफूलाई बिर्सिनु हुँदैछ तपाईँहरूले पोटेन्सियल बिर्सिनु हुँदैछ नबिर्सिनुहोस् सो दे प्लिज कम्प्लिमेन्ट इच अदर पर्फर्मेन्स त राम्रै थियो नि बट मलाई लाग्यो एउटा एक कोरस पनि आइदिएको भए नि दुईजना मिलेर द्याट वुड हेभ बिन अ डुअल पर्फर्मेन्स त्यति मात्रै मिसिङ हो नभए त टप 24 हुनुहुन्छ होइन यत्तिकै त आउनु भएको होइन बट प्लिज डोन्ट मिस द्याट त्यो कम्प्लिमेन्टिङ इच अदर चाहिँ हुन्छ
किनभने हिप हपको स्पेशली सिक्किमको कल्चरमा त तपाईँहरू अघि हुनुहुन्छ नि त होइन तपाईँहरूले लिएर जानुपर्ने हो नि आई मिस द्याट ओन्ली अर एल्स त पर्फर्मेन्स त राम्रो लाग्यो मलाई या थ्याङ्क यू हुन्छ तपाईँले एकदम राम्रोसित लेख्नुहुँदैछ लेखेर यहाँसम्म आउनु भएको हो त्यो हामीले हेरिरहेका छौँ र हामीले यहाँ रेमन्ती म्यामले भने जस्तै धेरै धेरै चिज सुन्दै सुन्दै आउँदा आउँदा पनि तपाईँले तपाईँहरूको जुन चिज थियो त्यसलाई दिगो राख्नु भएर यहाँसम्म हामी पुग्यौँ है म अब तपाईँहरूलाई एउटा चिज भन्न चाहन्छु कि यो हिपहप अर्थात् ऱ्याप सङ जुन चाहिँ छ यसलाई हामीले गहिरिएर हेऱ्यौँ र अलिक पछितिर पसेर हेऱ्यौँ भने हामीले हाम्रो समाजमा हाम्रो नेपाली समाजमा भनौँ न यसलाई कविते भन्थ्यो है र त्यो हराएर गयो गगन गुरुङ सरले के भन्नु एक तपाईँलाई महान सङ्गीतकार दार्जिलिङको गायक सङ्गीतकार गगन गुरुङले के भन्नुहुन्थ्यो भने यो चाहिँ हाम्रो चिज हो र उनीहरूले लगेर सिकेर गीत गाएको हो भनेर भन्नुहुन्थ्यो उहाँले र उहाँले बताइ पनि दिनुहुन्थ्यो यसरी यसरी लगेको हो यसरी यसरी उहाँले फरेनमा लगेर चाहिँ यो यस्तो फर्केर आएको हो यो यो चिज चाहिँ भनेर भन्नुहुन्थ्यो र म तपाईँलाई दुई लाइन मात्रै सुनाउँछु कविता के हुन्छ हेजी सुन भाइ सरुरे सरुरे तेरे धम्की से हम नहीं डरुरे वारी पारी तेरो बाउको चिलाउने घारी तेरो चिल्लो दारी कटाइदिउँला वारी पारी भनेर भन्थ्यो हेजी सररे सररे भनेर भन्थ्यो र यसरी यो चिज अझै पनि पाइन्छ गाउँघरमा तपाईँहरूले खोज्नुहोस् सोध्नुहोस् र यसलाई जोड्ने काम गर्नुहोस् र बाँचिरहन्छ यो थ्याङ्क यू धन्यवाद थ्याङ्क यू सर ग्राउन्ड लेभलदेखि नै तपाईँहरूलाई बुझ्दै तपाईँहरूको प्रस्तुतिमा पहिलो प्रस्तुति कस्तो थियो आजको प्रस्तुतिमा फरक पनि पाउन सक्ने तपाईँहरूलाई हेर्दै सा यो प्रस्तुतिमा हाम्रा तिनजना जज छन् जसलाई थाहा छ तपाईँहरूको यो प्रेजेन्टेसन शैलीमा हाम्रो मनोज भाइ रेवन्ती बहिनीले भन्नुभयो पहिलाको भन्दा किन उस भइरहेछ भनेर सरले भन्नुभयो गगन गुरुङलाई जोडेर अब यसमा हामीलाई भन्नु के छ समयको माग हो ऱ्याप भनेर जुन ऱ्याप सङ छ त्यही गगन गुरुङ सरले त्यही भन्नुहुन्थ्यो कि रिदम एन्ड पोएट्री हाम्रो त यो ऱ्याप त पहिल्यै थियो नि कसरी थियो भन्दा चाहिँ झाँक्री जब बस्छौँ नि ढ्याङ्ग्रो ढ्याङढ्याङ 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 गर्दा गर्दा जुन ब्यागबाट भन्छ रिदम एन्ड पोएट्रीलाई भन्थ्यो यसलाई र यही कुरालाई लिएर तर म के एउटा सुझाव दिन्छु भने तपाईँहरूले दुखाइ नहेर्नुहोस् आफ्नो समस्या दुखाइ मात्रै नहेर्नुहोस् समाजमा अब भोलिको दिनमा ना भाइ बहिनीहरूलाई नानीहरूलाई समाजलाई के भन्ने हाम्रो त कतिजना फ्रस्ट्रेसन भएर ऱ्यापमा यस्तो भयो यस्तो भयो भने त्यो कथा तपाईँ थिम चाहिँ एकदमै राम्रो हुनुपर्छ अहिले दार्जिलिङतिर पनि कविताहरू भन्छन् ब्याकवर्ड बिस्तारै म्युजिक बज्ने भएको छ फ्लुट बज्छ कविता भन्छ मुड क्रिएट हुन्छ कस्तो ब्युटिफुल सुन्नेलाई पनि भन्नेलाई पनि र तपाईँहरूलाई सुझाव यही छ कि तपाईँहरूले सन्देश होस् म्यासेज होस् आउने भाइ बहिनीलाई यो होइन कि यो हिपहप यो ऱ्यापसँगमा चाहिँ एकदमै मजाले इन्टरटेन नहोस् बेसी यसमा चाहिँ सन्देश म्यासेज हामी यस्तो हुनुपर्छ हाम्रो जातिमा यस्तो हुनुपर्छ हाम्रो गाउँघरमा यस्तो हुनुपर्छ भनेर पनि तपाईँहरूले गर्छ जस्तो ट्युनिङमा गीतले भन्छ होइन अहिले म्युजिकबाट बिस्तारो अहिले सुरेनहरूले इमाइनर सी जी डीमा कति मजाले म्युजिक बजिरह्यो अझै अरू पार्टहरू पनि हाल्ने ट्राई गर्नुहोस् रेवन्ती बहिनीले बाबुले भनेको जस्तै बहिनीले भनेको जस्तै र दुईजनाको प्रश्न त राम्रो लाग्यो थिममा चाहिँ अलिअलि फरकै छ ओके थ्याङ्क यू त्यही भन्छु म पनि झाँक्रीहरूले फलाएको थियो है सत्य सत्य मनुवा भन्दै भन्थ्यो त्यो चिन्ता बस्थ्यो त्यति बेला त्यो ऱ्याप सँगै रहेछ जस्तो लाग्यो अहिले मलाई फिल भयो है मैले सानोमा सुनेको अनि यस्तो गीत गाउन झन् गीतै हो यो है मलाई एकदम साह्रो लाग्यो त्यो ताललाई पनि लयलाई पनि कस्तो कन्ट्रोल गरेर ब्रिदिङको पनि कन्ट्रोल गरेर तपाईँहरूले है आम बात मारेको जस्तै तर कस्तो है राम्रो प्रकारले भन्नुभएको मैले अब पुरा इन्जोय गरेँ इन्जोय गर्छु मनपर्छ मलाई है त्यही अल द बेस्ट तपाईँहरूलाई एकदम राम्रो लाग्यो